प्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। सद्गुरु परम्परालाई, सद्गुरुदेव भगवानलाई र हजुरहरू सबैको हृदयभित्र रहने अन्तर्यामी स्वरूप परमात्मालाई वन्दना गर्दै लगभग कति 100 दिन हुनै लागिसके। 97-98 दिन कता पुगिसक्यौँ हामी। वेदान्त प्रवेशिकाको प्रसङ्गमा तत्त्वबोधपछि आत्मबोधको सत्सङ्गमा छौँ। आत्मबोध अब उपान्त्यमा छ, अन्त्यको नजिकमा छ। यही आत्मबोधमा हामीले आत्मज्ञानका साधनहरूको चर्चा गर्दै थियौँ हिजोको पाठमा। श्रवणादिभिरुद्दीप्तो ज्ञानाग्निपरितापितः जीवः सर्वमलान् मुक्तः स्वर्णवत् द्योतते स्वयं। जीव जो उपाधि सहित भएर मलिन बनेको छ, यसले श्रवण मनन निधिध्यासन आदिबाट जब आफू चम्किन्छ, ज्ञानरूपी अग्निबाट जब सन्तप्त माने तपिन्छ, तब त्यसपछि सम्पूर्ण आफ्ना उपाधि कल्पित मलहरूबाट मुक्त भएर सुवर्ण झैँ चम्किन्छ। जसरी आगोमा परेको सुवर्ण चाहिँ चमकदार हुन्छ, चम्किन्छ। यस प्रकार ब्रह्मज्ञानबाट, ब्रह्मानुभूतिबाट जीव आफ्नो स्वरूपमा प्राप्त हुन्छ। जीवभावबाट मुक्त भएर ऊ शिवभावमा पुग्छ। यो कुरा हामीले हिजोको प्रसङ्गमा बताएका थियौँ। अब आजको सुरुवात, आजको प्रसङ्ग चाहिँ अर्को श्लोक आइरहेको छ, हृदाकाशोदितो ह्यात्मा। अब यो श्लोकको पारायण गरौँ अनि त्यसपछि प्रसङ्गवशात आएका कुराहरूको विचार विमर्श गरौँला। वाचन गर्न तयार वा अनुकूल भएकाहरू हजुरहरूले वाचनको लागि वाचन गर्नुहोला। हृदाकाशोदितो ह्यात्मा हृदाकाशोदितो ह्यात्मा बोधभानुस्तमोपहृत् बोधभानुस्तमोपहृत् सर्वव्यापी सर्वधारी सर्वव्यापी सर्वधारी भाति भासयतेऽखिलम् भाति भासयतेऽखिलम् हृदाकाशोदितो ह्यात्मा हृदाकाशोदितो ह्यात्मा बोधभानुस्तमोपहृत् बोधभानुस्तमोपहृत् सर्वव्यापी सर्वधारी सर्वव्यापी सर्वधारी भाति सर्वं प्रकाशते भाति भासयतेऽखिलम्
भाति भासयतेऽखिलम्। जब हामीले श्रवण मनन निधि ध्यासनबाट आत्मा प्रदीप्त हुन्छ, प्रकाशमान हुन्छ, अनि ज्ञानाग्निद्वारा जो परितप्त बन्छ भनेर हामीले बतायौं। त्यसरी ज्ञानादिद्वारा के श्रवणादिद्वारा माने प्रकाशमान भएको आत्माको स्वरूप कस्तो हुन्छ र त्यो आत्माको अनुभव कहाँ गर्ने? सबैतिर छ अरे भन्दैमा ढुङ्गो मुडो हेर्दैमा आत्माको अनुभव नहुन पनि त सक्छ। सुरुमा त्यसको अभिव्यक्ति, त्यसको उदय, त्यसको अनुभव कहाँ गर्ने? कहाँबाट उदाउँछ? पहिला सबैतिर त किरण त सूर्यले प्रकाशित गर्छ, तर उदाउँदाखेरि पूर्वतिर उदाउँछ भनेर देखाउँछौँ। त्यसै गरी यो आत्माको अनुभव कहाँ गर्ने? आत्मस्वरूपको अनुभव कहाँ गर्ने? कसरी प्रकाशित हुन्छ भन्ने कुरा, अनि के गर्दछ भन्ने कुरा चाहिँ अबको श्लोकमा आएको छ। हृदाकाशोदितः, यसका शब्दहरूको अर्थ विचार गर्दाखेरि पहिला अन्वय पनि विचार गर्नु पर्यो। हृदाकाशोदितः भनेको हृदय रूपी आकाशमा उदाएको। हृदाकाशोदितः, हृत भनेको हृदय हो। हृत, हृदय, स्वान्त, मानस, मन, यी सबै शब्दको अर्थ एउटै हुन्छ। हृत भन्नु, हृदय भन्नु एउटै हो। हृदाकाश भनेको हृदय रूपी आकाशमा, उदित भनेको पहिला प्रकाशमान हुन्छ। ब्रह्मसूत्रमा कुनै प्रसङ्गमा, कुनै सूत्रमा एउटा यस्तो विषयको छलफल आइरहेको छ। ब्रह्म शब्दको, ब्रह्मको प्रतिपादन गरेको हो कि मान्नु वैश्वानर शब्दले। वैश्वानर भनेको ब्रह्म हो कि? वैश्वानर भनेको जीवात्मा हो कि? वैश्वानर भनेको चाहिँ अग्नि हो कि? वैश्वानर भनेको अग्निका अधिष्ठाता देवता हुन् कि? वैश्वानर भनेको बाहिर दाउरा बालेर फुकेर दाउरा बल्ने अग्नि हो कि? बा हृदय माने पेटभित्र खाएको अन्न पचाउने अग्नि हो भन्ने प्रसङ्गमा कुरा चलिरहेको छ। अनि त्यहाँनेरि पूर्व पक्षीले शङ्का गर्दछन्, वैश्वानर शब्दको अर्थ हामीले खाएको अन्न पचाउने जठराग्नि होला भन्छ पूर्व पक्षीले। अब ब्रह्मसूत्र पढ्न तयार हुँदै हुनुहुन्छ, अलि त्यहाँको शैली पनि बताऊँ। वैश्वानर भनेको त अग्नि, आगो हो। अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम, खाए पिएका चाटे चुसेका अन्नहरूलाई अथवा खाद्य पदार्थहरूलाई पचाउने भुँडीभित्र बस्ने एउटा कुनै वैश्वानर छ भनेपछि के बुझ्ने त भन्दा वैश्वानर भनेको सामान्य माने जठराग्नि हो भन्ने बुझ्ने। तर अन्तिममा चाहिँ होइन, वैश्वानर भनेको परमात्मा हो भनेर सिद्धान्तीले भन्छन्। अनि त्यसो भए त्यो यही हृदयमा पेटभित्र कता प्रकट हुन्छ भनेको के हो त नि भनेर भन्दै गर्दा सर्वत्र व्यापक भएको परमात्मा व्यापक हुँदाहुँदै पनि प्रकट हुने ठाउँ आफ्नो हृदय कमल, हृदय आकाश। त्यसकारणले हृदय रूपी आकाशमा, हृदय कमल मध्ये हृदयमा ध्यान गर्ने, आफ्नो हृदयमा चिन्तन गर्ने भनेर शास्त्रहरूमा ठाउँ ठाउँमा आएको छ। तम सर्वभूत हृदयम मुनिमानतोस्मि, सबै प्राणीहरूको हृदयमा निवास गर्ने। हृत भनेको हृदयमा, अयते भनेको निवास गर्ने भएर हृदय। तम सर्वभूत हृदयम, परमात्मा कहाँ हुनुहुन्छ भनेर अर्जुनले सोधेछन् एकपटक भगवान कृष्णलाई। एक भगवान, हजुरको इमेल एड्रेस चाहियो, हजुरको चाहिँ फेसबुक आइडी चाहियो, हजुर बस्ने कहाँ हो, हजुरको आफ्नो चाहिँ ठेगाना चाहियो भनेर, जहाँ कि मैले सम्पर्क गर्दा चट्ट भेटिनु पर्यो। भगवानले चाहिँ के भन्नुभयो, म जहाँ तहीँ छु, केही पनि चाहिन्न ठेगाना भन्नु भएन। ल सुन, ठेगाना लेख भन्नुभयो। कापी कलम लिएर अर्जुन चटक्क परेर बस्यो होलान्। भगवान कृष्णले भनिदिनु भयो, ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति। ए अर्जुन, ईश्वर सबै प्राणीहरूको हृदयमा बस्छ। मानव हृदयमा बस्छ, अन्यत्र बस्दैन। यदि अन्यत्र बस्दैन भने हो भने ईश्वर व्यापक छ भन्नुको के अर्थ? बस्न त सबै ठाउँमा बस्छ, तर प्रकट हुनका लागि, अभिव्यक्त हुनका लागि हृदय देशलाई अलि बढी महत्त्व दिएको छ। त्यहाँ चैतन्यको अभिव्यक्त हुने प्रक्रिया अनुभव गर्न सजिलो पर्छ।
सूर्यको किरण सबैतिर छ, तर जहाँ त्यो सिसा लगाइएको छ, त्यो पावरदार सिसा, त्यहाँनेरि सूर्यको किरणबाट आगो नै प्रकट हुन्छ। चस्मामै पनि सूर्यको फोकस परेपछि त्यहाँबाट तल एकदम चम्किलो सूर्यको किरण जान्छ, अनि तल कपास जस्तो वा सुकेको चिज केही कागजहरू परेको छ भने त्यहीँबाट आगो निस्किन्छ। हुन त सूर्यको किरण जहाँ तहीँ छ, अग्नि सबैतिर व्याप्त भयो, जहाँ पनि छ नि त। सिसामा आगो त भएको होइन, आगो त सूर्यकै किरणमा हो, तर त्यहाँ अभिव्यक्त भयो, त्यहाँ प्रकट भयो, त्यहाँ देखा पर्यो। अहिले चाहिँ ठिकै छ, हामी ब्रह्मसूत्रको कक्षा लिन थालेपछि अहिले केही व्यक्तिहरूलाई माफ गर्नुहोला, हजुरहरूलाई बिदा गर्न खोज्या होइन, छनौट गर्न पनि पर्ने हुनसक्छ। त्यतिखेर सुरु भएपछि चाहिँ भिडियो अन गरेर बस्नु होला अगाडि बस्नेहरू। अनि पहिले गत वर्षको हाम्रो गीताको अनि उपनिषदको प्रकरणमा निश्चित प्रकरण पुगिसकेपछि अब अलि दिगदार मान्नेहरू भोलिदेखिबाट बिदा हुनु होला भनेपछि थोरै केही घट्नु पनि हुन्थ्यो। ब्रह्मसूत्र अलि असजिलो पनि हुन्छ, अलि तयारीका साथ बस्नुपर्ने हुन्छ। अल्छी लाग्नेहरू, दायाँ बायाँ गर्नेहरू अनि दुईटा धन्दासँगै गर्नेहरूले चाहिँ अब अलि सिट खाली गर्दा पनि राम्रै हुन्छ, खास केही छैन। तर हजुरहरूले चाहिँ प्रायः त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन। मैले यो बाहिरी अरूलाई पनि सूचना गरिदिन खोजेको। त यहाँनेरि प्रसङ्ग के चलिरहेको थियो त भन्दा, परमात्मा सर्वत्र व्यापक हुँदा हुँदै पनि हृदयाकाशमा परमात्मा प्रकट हुनुहुन्छ। त्यसकारणले हृदयाकाश, हृदयमा उपासना गर्ने, हृदयमा ध्यान गर्ने, यस्तो कुरा उपनिषदहरूमा पनि आउँछ ठाउँ ठाउँमा। यहाँ पनि त्यही कुरा आएको होला। त हृदयाकाशोदितः, हृदयरूपी आकाशमा उदीयमान भएको परमात्मा, हृदयरूपी आकाशमा प्रकट भएको परमात्मा। हृदयाकाशोदितः। अब हामी परमात्मालाई, ब्रह्म तत्त्वलाई सूर्यको रूपमा, आकाशलाई हृदयको रूपमा उपमा गरेर अथवा त्यसलाई रूपकालङ्कारद्वारा हामी बताउँदैछौँ। जहाँ इब नलगाइकन उ गरिन्छ चाहिँ उपमा दिइन्छ, त्यस्तालाई रूपक पनि भन्न सकिन्छ। हृदय रूपी आकाशमा, हृदयाकाश, हृदय इव आकाश भनिँदैन, हृदय नै आकाश भनियो। हृदयलाई आकाश भनेर मानेको छ। अनि बाहिरको आकाश जति ठुलो छ, तपाईको हृदय रूपी आकाश त्यत्तिकै ठुलो छ कि अलि सानो छ जस्तो लाग्छ? शास्त्र भन्छ सानो ठुलोको हिसाब यहाँ बन्दैन। कसलाई सानो भन्ने, कसलाई ठुलो भन्ने, त्यसको गणितको सूत्र र सिद्धान्त फरक पर्छ। सानो ठुलो भन्ने कुरा यहाँ हुँदैन। तपाईको हृदय रूपी आकाश पनि यो बाहिरी आकाशभन्दा महान छ भन्न सक्नुहुन्छ, किन आकाशमा आकाश मात्रै छ, तर हृदयभित्र आकाशभन्दा परका चिजहरू पनि छन्। आकाश भनेको आकाश मात्रै हो, तर हृदय जहाँ यी आकाशहरू अटाउँछन् त्यस्तो हृदय भएको हुनाले हृदय रूपी आकाश भन्न सकिन्छ। हृदय आकाश जस्तै महान छ। हाम्रो हृदयभित्र आकाशमा अटेका सबै चिज अटाउँछन्। त्यसैले हृदय पनि कम छैन। हृदयाकाशः, त्यो हृदय रूपी महान आकाशमा सूर्य उदायो। कहिले उदायो, कहाँ उदायो, कुन सूर्य उदायो? बोध भानु। बोध भनेको ज्ञान, बोध भनेको चेतनाको प्रकाश, बोध भनेको स्वस्वरूपको ज्ञान, घटपटादिको ज्ञान होइन, वृत्तिरूप ज्ञान होइन, स्वरूप ज्ञान। ज्ञान 3 किसिमका हुन्छन् भन्ने कुरा बारम्बार चर्चा गरिसक्यौँ। अब के अरे भनेर सोध्यो भने हजुरहरूले भन्ने बेला भइसक्यो, तर सोध्दिनँ, आज म आफै भन्छु। एउटा चाहिँ घटपटादि विषयको ज्ञानलाई पनि ज्ञान भनिन्छ, अनि एउटा विषयलाई प्रकाशित गर्ने वृत्तिरूप ज्ञान पनि ज्ञान भनिन्छ। तर वृत्तिरूप ज्ञान भने पनि गडबडै ज्ञान हो, विषय ज्ञान भने पनि गडबडै ज्ञान हो। त्यसलाई वास्तवमा मेहनत गरेर शास्त्रले बताए अनुसार ज्ञान प्राप्ति भनेर धुमधाम गरिँदैन। दुईटा ज्ञान ती अलि कच्चा शैलीका ज्ञान हुन्। 2 नम्बरी ज्ञान। 1 नम्बरी ज्ञान भनेको के हो? स्वरूप ज्ञान। स्वरूप ज्ञान भनेको के हो? सत्यम ज्ञानम अनन्तम ब्रह्म भनिएको ज्ञान, आत्माको आफ्नो स्वरूप ज्ञान। अनि त्यो ज्ञानलाई मैले जाने, ज्ञान गर्ने हो, ज्ञानको प्रयास भन्ने हुँदैन।
त्यो ज्ञान भनेको आफ्नो स्वरूप हो भन्ने कुरा महसुस गर्ने, थाहा पाउने, बस यति नै हो। त्यो ज्ञान रूपी, स्वरूप ज्ञान रूपी, पूर्ण ब्रह्म परमात्मा रूपी भानु भनेको सूर्य कहाँ प्रकाशित भयो भन्दा पहिला हृदय रूपी आकाशमा प्रकाशित भयो। हुन त त्यो सबैतिर व्याप्त छ नि। कुनै पनि वस्तु त्यो आत्माको प्रकाशबाट ओझेल पर्न सक्दैन। आत्माको प्रकाशबाट प्रकाशित हुन नसक्ने भन्ने कुरा कुनै पनि छैन। न्याय दर्शनमा त्यसकारण हरेक वस्तुहरूलाई प्रमेय, वाच्य, अभिधेय, ज्ञेय भन्छन्। जान्न योग्य, भन्न योग्य, प्रमाणद्वारा प्रमित गर्न योग्य भन्ने अर्थमा हरेक वस्तुलाई प्रमेयलाई के अन्वयी भनेर बताइएको छ सबै ठाउँमा। त्यसको व्यतिरेक कहीँ पनि भेटिँदैन। त्यस्तै सबैतिर व्यापक छ के बोधभानु ज्ञानरूपी सूर्य सबैतिर प्रकाशमान छ। अनि बाहिरको सूर्यले चाहिँ अँध्यारोलाई धपाउँछन्। यो सूर्यले के गर्दछ त भन्दा त्यो अँध्यारो त के अँध्यारो, त्यो अँध्यारो भए हात खुट्टाले छामेर पनि काम चल्छ। त्यो अँध्यारो भए अर्को उज्यालो छ, के भन्छ यो वाणीको उज्यालो। त्यो नभए सूर्यको के मनको उज्यालो छ। त्यो नभए चन्द्रमाको उज्यालो छ। कुनै न कुनै उज्याला हुन्छन्। तर ती उज्याला भए पनि सबै उज्यालालाई चाहिँ छलेर दिउँसै रात पार्ने चाहिँ अँध्यारो के हो त भन्दा अन्धकार भनेको अज्ञान हो। त्यही अज्ञानलाई यहाँ तमह भनेर बताएको छ। तमह अपनुत, त्यो अज्ञान रूपी अन्धकारलाई बोध रूपी सूर्यले चाहिँ अपनुत भनेको नष्ट गरिदिएको छ। तमोपनुत भनेको तम अन्धकार, अज्ञान रूपी अन्धकारलाई अपनुत, अपनुदति भनेको नष्ट गरिदिनेवाला छ, नष्ट गरिदिएको छ। कसले नष्ट गर्छ भन्दा बोधभानु सूर्य रूपी, ज्ञान रूपी सूर्यले। अब त्यसपछि चाहिँ त्यो ज्ञान रूपी आत्मा, ज्ञान रूपी सूर्य, ज्ञान रूपी माने ब्रह्म जे भने पनि ठिकै छ। त्यो आत्मा प्रकाश जो छ त्यो चाहिँ कस्तो छ त, आफ्नो स्वरूप विचार गर्नु, आफ्नो जीवन दर्शन, मको स्वरूप, मको पहिचान। दुनियाँको पहिचानमा जिन्दगी गुज्रियो, जिन्दगी होइन धेरै जन्म गुज्रिए, आफ्नो परिचय त थाहा छैन। तिमी को हौ भन्दा थाहा छैन। नक्कली परिचय लिएर हिँडिरहेको छ। उपनिषदले बतायो कि तिम्रो नाम, गोत्र, प्रवर, थर, जाति, पेशासँग सम्बन्धित परिचय तिम्रो होइन। त्यसो भए तिम्रो परिचय के हो त भन्दा अयम आत्मा ब्रह्म, तिमीले जसलाई आत्मा भनिरहेका छौ त्यो ब्रह्म हो। अनि ब्रह्म भनेको के हो त भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यही हो तिम्रो परिचय। सत्य हो, ज्ञान हो र आनन्द हो तिम्रो परिचय। तिमी सत्य हौ, तिमी ज्ञान हौ। तिमीले ज्ञान गर्ने भन्ने होइन, तिमी स्वयं ज्ञान रूप हौ। विषयको ज्ञान भनेको फुच्चे ज्ञान, त्यस्तो पछि के लागिरहनु। द्रष्टा, दर्शन, दृश्य, ज्ञाता, ज्ञेय, ज्ञान यो भाव शून्य भएको त्रिपुटी रहित आफ्नो ज्ञान, आफू ज्ञान, आफ्नो ज्ञान पनि होइन, आफू ज्ञान। अनि अनुभव गर्ने व्यक्ति र अनुभव गरिने आनन्द, यी दुईटाको भेद रहित भएको पूर्ण आनन्द, स्वरूप आनन्द, यो तिम्रो आफ्नो स्वरूप हो। सर्वव्यापी, यो नपुगेको ठाउँ छैन। सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमाटम्म। यस प्रकार कुरो गर्दा त घटभित्र व्यापक छ भन्यौँ हामीले। घटभित्र मात्रै व्यापक होइन, बाहिर पनि। घटसत्ता पनि उसैमा देखा परेको छ, किन घटः अस्ति भन्छौँ, त्यो सत्ता सबैतिर व्याप्त छ। सबैतिर व्याप्त छ भन्नुको मतलब के हो, त्योभन्दा बाहेक अर्को सत्ता छँदै छैन। सर्वव्यापी, सर्वधारी, सबैलाई धारण पनि गरिरहेको छ। सबैको आधार, अधिष्ठान पनि छ। भाति भनेको सधैँ प्रकाशमान छ। सर्वम प्रकाशते, आफू त प्रकाशमान छँदैछ, अरू वस्तुहरूलाई पनि प्रकाशित गरिरहेको छ।
भाति भासयते खिलम, आफू पनि प्रकाशित छ र अरू सबैलाई पनि प्रकाशित गरिरहेको छ। रेदाका फेरि अब वाचन गरौँ है एकछिन। रेदाकाशोदित, मैले यसलाई स्क्रिन सेयरमा ल्याउँछु। रेदाकाशोदितो ह्यात्मा, हृदाकाशोदितो ह्यात्मा, बोधभानुस्तमोपहृत, बोधभानुस्तमोपहृत, सर्वव्यापी सर्वधारी, सर्वव्यापी सर्वधारी, भाति भासयतेऽखिलम्, भाति भासयतेऽखिलम्। हृदाकाशोदितो ह्यात्मा, हृदाकाशोदितो ह्यात्मा। बाबू के नाम हो तिम्रो? अजित, म्यूट नगर, बोला। हृदाकाशोदितो ह्यात्मा, हृदाकाशोदितो ह्यात्मा, बोधभानुस्तमोपहृत, बोधभानुस्तमोपहृत, सर्वव्यापी सर्वधारी, सर्वव्यापी सर्वधारी, भाति भासयतेऽखिलम्। भाति भासयतेऽखिलम्। के नाम हो बाबू तिम्रो? अजित। अनि थर के हो नि? कतिवटा? ल ठिक छ। पढ्दैछौ सधैँ? ल भइहाल्यो, एकदम राम्रो छ। हृदाकाशः हृदाकाशोदितः एवं शोधितो जीवः। अब जीवात्माको र परमात्माको सम्बन्धमा माने महावाक्यको चर्चा गर्दाखेरि हामीले कुरा गर्यौं। तत्पदले चाहिँ परमात्मालाई बतायो, त्वम पदले जीवात्मालाई बतायो। तत्पदको र त्वम पदको अर्थ फरक फरकै भयो। तत्पदको अर्थ सर्वशक्ति सम्पन्न परमात्मा, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थः परमात्मा, गर्न नगर्न अन्यथा गर्न सक्ने सर्वशक्ति सम्पन्न परमात्मा, सर्वज्ञ परमात्मा, सर्वज्ञ सर्वशक्ति सम्पन्न, सम्पूर्ण सृष्टि स्थिति प्रलयको माने उत्पत्ति स्थिति र प्रलयको पनि कारण परमात्मा भनेर तत्पदको अर्थ गर्यौं। अनि त्वम पदको अर्थ अल्पज्ञ अल्पशक्ति समन्वित सामान्य जीवात्मा भनेर अर्थ गर्यौं। यी दुईटाको बीचमा एकता सम्भव छैन, तर महावाक्यले तत्त्वमसि भनिसक्यो। त्यसो भए के गर्ने त? वाच्य अर्थमा अलिकति फरक पर्यो। वाच्यार्थमा अलि कुरो नमिलेको हुनाले अब लक्षणा गर्ने, लक्षणाद्वारा विचार गर्दाखेरि लक्षणा गर्नु भनेको तत्पदको अर्थ र त्वम पदको अर्थ शोधन गर्नु भन्छ। सिधै कुरो मिलेन भने शोधन गर्ने, शोधन गर्दा तत्पदको अर्थ सर्वज्ञत्व विशिष्ट चैतन्य भन्ने कुरामा अलिकति अंश फ्याँकिदिने, सर्वज्ञत्व विशिष्ट भन्ने अंशलाई छोडेर चैतन्य भन्ने अर्थ नै गर्ने तत्पदको पनि। त्वम पदको पनि अल्पज्ञत्व विशिष्ट चैतन्य भन्ने ठाउँमा विशेषण अंशलाई त्यागिदिने र चैतन्य मात्रै भन्ने अर्थ गर्ने। अनि सर्वज्ञत्व विशिष्ट भन्ने विशेषण अंश र अल्पज्ञत्व विशिष्ट भन्ने विशेषण अंशलाई त्यागिदियो भने यी दुवै अंशलाई त्यागिदिएपछि चैतन्य चैतन्य दुईटैको बाँकी रहन्छ। चैतन्य चैतन्यमा त कुनै भेद छैन, त्यसकारणले जीवात्मा र परमात्माको एकता हुन्छ भनेर हामीले शोधनको कुरा गर्यौं। यस प्रकार जब जीवात्मा यहाँनेरि आत्मा शब्दको प्रयोग गर्यो, यो शोधित आत्मा भन्नु। पहिला जीवात्मा सुरु हुन्छ, अनि शोधित भइसकेपछि त्यो जीव भावबाट मुक्त भएर ऊ माने पूर्ण आत्मा बन्छ। जीवः शोधितः जीवः परमात्मा, हृदाकाशतमः अज्ञानम उपसमरन् भानुवत प्रकाशते। हृदयरूपी आकाशमा फैलिएको अज्ञान रूपी अन्धकारलाई नष्ट गर्दै सूर्य झैं प्रकाशित हुन्छ, त्यो हो शोधित आत्मा। शोधित आत्मा भनेको जीवात्मा र परमात्मा भन्ने भेदले रहित भएको आत्मा।
जीवात्मा र परमात्मा भन्ने भेदले रहित भएको आत्मा जो हो, शुद्ध चैतन्य आत्मा, शोधित भनेको शुद्ध चैतन्य आत्मा हो, त्यो आत्मा जो हो सूर्यको रूपमा यहाँ बताइएको छ। बोध भानु, बोध एव भानु, उ स्वयं ज्ञान हो। अनि भा शब्दको अर्थ प्रकाश हो। भाति भासयते भन्दाखेरि भानु हुन्छ। बोध नै भानु भनेको चाहिँ सूर्य आकाशवत सर्वव्यापी। त्यो फेरि कस्तो छ त भन्दाखेरि आकाश चाहिँ सर्वव्यापी छ। सर्वस्य आधारभूतत्वात्, सबै वस्तुहरूको आधार अधिष्ठान भएको हुनाले सर्वव्यापी भनेर भन्छौँ हामी। डोरीमा सर्प देखा परेको छ। सर्प जति जति जहाँ जहाँ जे देखा पर्यो सबै डोरीमै त देखा परेको। त्यसै गरी प्रपञ्च जति देखा परेको छ सबै ब्रह्ममा नै, परमात्मामा नै देखा परेको छ। त्यसकारण परमात्मा सम्पूर्ण दृश्य प्रपञ्चको आधार हुनुहुन्छ, अधिष्ठान हुनुहुन्छ। त्यसकारण सर्वव्यापी अनि सर्वधारी, सबैको आधारभूत भएको हुनाले सर्वाधार भयो। सर्वस्वरूपेण सर्वं ब्रह्म अहमिति प्रकाशते। उ सर्वस्वरूप भएको हुनाले सर्वस्वरूपो बभौ, सर्वं ब्रह्म, सर्वं खल्विदं ब्रह्म, नेह नानास्ति किञ्चन, यो प्रतीत हुन्छ। इतिरेशे तर्के निजमहिमनि स्वप्रमितिके। ब्रह्माजीले सृष्टि गरें भने म सृष्टिकर्ता हुँ भनेर ब्रह्माजीलाई घमण्ड पनि भयो। तर ब्रह्माजीलाई घमण्ड भएर ब्रह्माजी आफू अल्मलिनु र दुःख पाउनु बाहेक के हुन सक्थ्यो र? ब्रह्माजीले सोचे कि मैले सृष्टि गरेर ल्याएको प्रपञ्चमा, मैले सृष्टि गरेर तयार गरेको प्रपञ्चमा यसो अलिकति केही काम धन्दा पृथ्वीको भार हरण गर्नु पर्यो भनेर समुद्रको किनारमा गएर बोलाएर स्तुति गरेर फकाएर लिएर आएको भगवान नारायण आज कृष्ण बनेर बच्चो फुच्चे भनेर अनि यी गोप बालकसँग जुठो बिटुलो वास्तै नगरिकन रमाएर बसिराख्या छ। अलि म सृष्टिकर्ता हुँ, मेरो त आज्ञा अनुरोध मान्नु पर्यो नि, वास्ता गर्दैन यो कृष्णले, यो फुच्चे गोपाल बालकले भनेर ब्रह्माले भएका गाई बाछाहरू आफ्ना सृष्टिहरू लुकाइदिएछन्। अब कृष्ण जन्माष्टमी आउँदैछ, कृष्ण कथा पनि अलिअलि मिसाउनु पर्छ। भगवानले मनमा नै विचार गर्नुभयो, ए बुढा ब्रह्मा, तिमी सृष्टिकर्ता हौ भनेर घमण्डी भाका? तिमीले सृष्टि कस्तो गर्छौ त भन्दा अर्काले ठिक्क पारिदिएको सरसामानहरूमा चाहिँ फिटिङ मात्रै गर्छौ तिमी। चाइनिज सामानहरू नेपालमा आउँछ अनि फिटिङ नेपाल, मेड इन नेपाल भन्छन्। सामान त बाहिरैबाट आयो, टाकन टुकन जोड्ने। गाडी किनेर लिएर आउनु पर्यो भने इन्डियाबाट गाडी आउँदाखेरि त्यो अस्ति पन्जर जस्तै इन्जिन मात्रै अगाडि, पछाडि चक्का छ अनि त्यो चक्का अड्याउने ठ्याङ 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 पर्ने पछाडि चाहिँ एउटा फलाम तेर्सिया छ, बस त्यति हो। न त्यहाँ गाडी छ न त्यहाँ च्याचिस के भन्छ मेसिन मात्रै, अनि चक्काहरू मात्रै ख्याट्याट्याट्या गरेर लिएर आऊ। अनि बडी बिल्डर्सहरूले चाहिँ बनाउँदा रहेछन्, यतै वीरगन्जतिर नारायणगढतिर पनि बनाउँछन् क्यारे अचल। त्यो इन्जिन त बाहिरबाट आएको, सामग्री बाहिरबाट आएको, सबै वस्तु बाहिरबाट आएको, फिटिङ ब्रह्माजीको सृष्टि भनेको त्यस्तो। अनि भगवानको सृष्टि भनेको के हो त भन्दा स्वयं आफै उपादान कारण पनि बन्ने, आफै निमित्त कारण पनि बन्ने। ब्रह्माको सृष्टि भनेको अर्काले ठिक्क पारेका उपादान कारणलाई ब्रह्मा निमित्त कारण मात्रै बन्ने। निमित्त कारण मात्रै बने बापत ब्रह्माजीलाई सृष्टिकर्ता भन्ने चलन छ। तर भगवान चाहिँ सम्पूर्ण कुराहरू आफै आफ्नो अविद्याद्वारा, आफ्नो मायाद्वारा, आफ्नो इच्छाशक्तिद्वारा, आफ्नो कल्पनाद्वारा, आफ्नो इक्षणद्वारा, जे भने पनि ठिक छ, परमात्माले सृष्टि स्वयं गर्नुहुन्छ। भगवान कृष्णले विचार गर्नुभयो, ए दारी बुढा ब्रह्मा, तिमीलाई सृष्टिकर्ता हौ भन्ने घमण्ड भएछ, ल भइगयो, तिम्रो सृष्टि तिमी नै राखिराख गुफातिर, म मेरा सृष्टि चलाउँछु भनेर भगवानले भट्टाफट गाई बाछाहरू बनाउनु भयो। जसका सिङ जस्ता थिए, खुर जस्ता थिए, टाटे पाटे, माले चम्रे गोरे जे थिए सब बनाइदिनु भयो भगवानले। त्यसपछि गोपबालकहरू ए गाई बाछा कता गए भनेर खोज्न हिँडे। अनि गोपबालकलाई पनि ब्रह्माजीले लुकाइदिए। भगवानले ती गोपबालकहरू पनि टाकन टुक्कन जम्मै उस्तै नङ जस्तो थियो, दाँत जस्ता थोते जस्ता थिए, भकभके,
कपाल जस्तो थियो, रौँ जस्तो थियो, केश जस्तो थियो, लट्ठी जस्तो थियो, कपडा जस्तो च्यातिएको थियो, छाला जस्तो कलरको थियो, जहाँ कोठी थियो, जहाँ जो खोच्याउँथ्यो सबै हुबहु बनाइदिनु भयो भगवानले। अनि ब्रह्माजीले चाहिँ पछि गएर के गर्दै होला त त्यो गोठालोले भनेर हेर्न आउँदा त सब गाई बाछा चराएर बसिराखेको छ। होइन मैले लुकाएर राखेका गाई बाछा कता पो गयो होला हेर्छु भनेर गएर हेरेको, उसले लुकाएका उतै छँदैछन्, यता हेर्छन् यतै छन्, उता हेर्छन् उतै छन्। अचम्म लाग्यो, यो के भइरहेको छ भनेर आश्चर्यचकित भएर ब्रह्माजीले यसो विचार गर्नुभयो। विचार गर्दा ला मैले त गल्ती पो गरेछु कि क्या हो, जोसँग मैले आफ्नो माया देखाउन नहुने हो त्यस्ता मायाधिपतिलाई मैले माया देखाएँ कि क्या हो भनेर ब्रह्माजी भगवानको नजिकमा आएर भैँमा लुटुपुटु परेर टाउको भैँमा राखेर अनि लट्ठी लुटपुट भए झैँ गरी दण्डवत प्रणाम गरे ब्रह्माजीले। भगवानलाई यसो हेर्दाखेरि जे जति गाई बाछा वस्तुहरू जे जस्ता पहिला भगवानले सृष्टि गर्नुभएका थिए ती सबै भगवानको रूपमा देखे ब्रह्माले। त्यतिखेर भगवानलाई सर्वस्वरूपो भवौ भनेर बताएको छ, सर्वस्वरूप। अब सृष्टिको गहिराईलाई विचार गर्दै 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 हेर्यो भने चारमुखे ब्रह्माजीलाई भगवानले यो उपदेश दिए जस्तो उपदेश दिइरहने आवश्यकता पनि छैन, शास्त्रले उपदेश दिएकै छ। हामीले सृष्टिको गहिराईलाई, सृष्टिको रहस्यलाई विचार गरेर हेर्यौँ भने त्यहाँ भगवान तत्त्वबाहेक अरू हामी पनि देख्न सक्दैनौँ। सर्वस्वरूपो भवौ यो हाम्रा लागि पनि बताइएको, तर हेर्ने केलाई दृष्टि कस्तो बनाउने भन्ने कुरा हो। मैले बारम्बार दिइरहेको दृष्टान्त, मेरो अगाडि एउटा मूर्ति छ, त्यो मूर्ति सायद ढुङ्गाको होला, त्यो ढुङ्गो हो भनेर हेर्ने कि, त्यो देवी देवता हो भनेर हेर्ने कि, त्यो 2000 रुपियाँ परेको हो भनेर हेर्ने कि, त्यसको कलाकार असल राम्रो कलाकार रहेछ अथवा त्यसले बनाएको नाक अलि ठिक भएन छ, मुख ठिक भएन छ भनेर कलाकारको कलामाथि टिप्पणी गर्ने कि, यति नै। हामी नाम र रूपको हकमा कुरा गर्ने हो भने देखिएका प्रपञ्चहरू अरू नै चिज हो रहेछन्। नाम र रूप होइन, त्यसको मूल आधार अधिष्ठानको रूपमा कुरा गर्ने हो भने भगवान के भयो त सर्वधारी, सबैको अधिष्ठान। जे जति वस्तु देखा परेको छ, जहाँ जहाँ जे देखिन्छ त्यो भगवान, जहाँ जहाँ जे सुनिन्छ त्यो भगवान, सर्वत्र व्यापक भगवत सत्ताको अनुभव हुन्छ। हृदयाकाशोदितो ह्यात्मा, हृदय रूपी आकाशमा ज्ञान रूपी सूर्य प्रकाशित भइसकेपछि अज्ञान रूपी अन्धकार नष्ट भइसक्दा सर्वव्यापक सर्वाधार परमात्मा प्रकाशित भइरहेको अनुभव हुन्छ। आफू पनि प्रकाशित छ, आफू नै रूप भएका सम्पूर्ण प्रपञ्चहरू जो नाम र रूपको रूपमा देखा परे होलान्, अलग झैँ देखा परे होलान्, नाम र रूपको कल्पना गरियो होला, नाम र रूपको कल्पनाले कल्पित भएका प्रपञ्चहरू पनि सर्वात्मक ब्रह्मको सत्ताद्वारा प्रकाशित भइरहेका छन्। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन इत्यादि श्रुतिमा बताएको छ। यच्च भूतम यच्च भाव्यम उपनिषदमा वेदको मन्त्रमा पनि आयो, पुरुष एवेदम सर्वम यद भूतम यच्च भाव्यम। जो कुरा आज अगाडि भयो र जो कुरा पछि हुनेवाला छ त्यो सबै पुरुष एव इदम सर्वम, यो सबै त्यही परम पुरुष, पूर्ण पुरुष, परमात्मा पुरुष हो। तस्मै रुद्राय नमः अस्तु इति अन्तम श्रुतेः। वेदमा कहीं रुद्र नामबाट भगवान रुद्रदेवको सर्वात्मकता रुद्री मन्त्रहरूमा हामी पढ्दछौँ। नारायणको सर्वात्मकता हामी नारायण अथर्व शीर्षमा वा भगवान नारायणका चरित्र महिमा वर्णन गर्ने ग्रन्थहरूमा हामी पढ्छौँ। कृष्ण तत्त्वको कुरा गरे पनि उही रहेछ, राम तत्त्वको कुरा गरे पनि उही रहेछ। कहीं राम शब्दले, कहीं कृष्ण शब्दले, कहीं विष्णु शब्दले, कहीं गणेश शब्दले, कहीं ब्रह्म शब्दले, कहीं देवी शब्दले, कहीं सूर्य शब्दले। भोलि रवि सप्तमी, सूर्यको उपासना गर्ने दिन। अस्तिको पटक पनि पर्या थियो, बिर्सिएछ, अनि याद रहोस् भनेर आज दोहोर्याएको। हाम्रो आमा हजुरआमाको समयमा रवि सप्तमी पर्यो भने नुन, मह, तेल जस्ता भविष्यभन्दा इतर वस्तुहरू नखानी,
सूर्यको उपासना गर्ने प्रचलन थियो। रवि सप्तमी सूर्यको लागि विशेष महत्त्वपूर्ण तिथि भनेर मानिने चलन छ। तर हामी चर्चा गर्दैछौँ कि यस्तो ब्रह्मतत्त्वको सूर्यको रूपमा देखा पर्ने पनि उही, गणेशको रूपमा देखा पर्ने पनि उही, देवीको रूपमा, विष्णुको रूपमा, शिवको रूपमा देखा पर्ने पनि उही एउटै तत्त्व। त्यसैले हामी जसको ग्रन्थ अहिले पढ्दैछौँ भगवान शङ्कराचार्यलाई षड्मत स्थापकाचार्य पनि भन्छन्। 6वटै मतलाई सम्मानपूर्वक उहाँले स्थापना गर्नुभयो। 6वटा मत भन्नाले गणेशको उपासना गर्नेहरूको गणपत्य मत, उनीहरूलाई पनि सम्मान गर्नुभयो। गणपतिको स्तुति ग्रन्थहरू लेख्नुभयो शङ्कराचार्यले। सूर्यको उपासना गर्नेहरूको सौर मत, त्यसलाई पनि सम्मान गर्नुभयो। सूर्य स्तुति ग्रन्थहरू लेख्नुभयो। देवीका त अझ धेरै नै छन्। भवानीं स्तोतुं त्वां प्रभवति चतुर्भिर्नवदनैः। कति मिठो मिठो देवीका स्तुतिहरू शङ्कराचार्यले लेख्नुभएको छ। लक्ष्मीको रूपमा, कनकधाराको रूपमा, कनकधारा स्तोत्रको रूपमा, श्रीविद्याको रूपमा, सौन्दर्य लहरी ग्रन्थमा। ओहो, सौन्दर्य लहरी ग्रन्थ त यस्तो तन्त्र साधनाको पनि अति उच्चतम ग्रन्थ रहेछ। शङ्कराचार्यले रचना गरेको सौन्दर्य लहरी। शिवशक्त्यायुक्तः यदि भवति शक्तः प्रभवितुम् इत्यादि अति महत्त्वपूर्ण। भने देवीको परम्परा, शाक्त परम्परालाई पनि भगवान शङ्कराचार्यले सम्मान गर्नुभयो। अब शिवजीको शैव परम्परा, विष्णुको वैष्णव परम्परा सबैलाई र अनि निर्गुणोपासनाको क्रममा ब्रह्मपूर्ण ब्रह्म परमात्मा ब्रह्मको ब्रह्म रूपमा निर्गुण निराकार ब्रह्म भनेर पनि प्रतिपादन गर्ने कुरा गर्नुभयो। यस प्रकार 6वटै मतहरू ल्याइदिएको हुनाले षड्मत स्थापकाचार्य भनेर शङ्कराचार्यलाई भन्ने चलन पनि छ। त जहाँ जहाँ जुन जुन प्रसङ्गमा स्तुति गरे पनि उसलाई सर्वस्वरूप, सर्वात्मक, सर्वान्तर्यामी, सर्वाधार, सर्वव्यापक, सर्वात्मा, सर्वात्मक, विश्वात्मक इत्यादि शब्दहरूद्वारा स्तुति गरे। विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत्प्रभु भूतकृत भूतभृद् भावो भूतात्मा भूतभावनः। विष्णुका सहस्रनाम स्तोत्रहरू छन्, 1000 नामहरू। भक्ति परम्परामा दीक्षित भएकाहरूले पढ्छन्। मौका पर्या भए हजुरहरूले पनि पढ्नु भएको भए त्यहाँभित्र भगवानको सर्वात्मकताकै वर्णन छ। जसले पढ्नु भएको छ उहाँहरूलाई सम्मान छ, पढ्नु एकदम राम्रो। अब नपढ्नु भएकाहरूलाई पनि अलिकति यसो प्रोत्साहन दिनु पर्यो, उहाँहरूलाई पनि ढाडस, उहाँहरूलाई पनि सान्त्वना दिनु पर्यो। भगवान शिवजीले जहिले सुकै पनि पार्वतीलाई ए के गर्दैछौ भनेर बोलाउनु पर्ने। पार्वतीले विष्णु सहस्रनाम पढेर बसिरहने। भगवान शिवजीले एक दिन बोलाएर भन्नुभएछ, ए वरानन, ए पार्वती, तिमीलाई म एकदम छोटोमा सहस्रनाम बराबरको कुरा बताउँछु, सुन्छौ? भगवान पार्वतीले भन्नुभयो, हो, हजुरको सेवा गर्न फुर्सद पनि मिलेको छैन, सहस्रनाम पुरै पढ्न भ्याइएको पनि छैन, उपाय छ भने आज्ञा होस् न। अनि भगवान शिवजीले भनिदिनु भयो, राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम। हाम्रो एउटै नाम उच्चारण गरे पनि त्यो सहस्रनाम तुल्य छ। तर सहस्रनाम होइन, अनन्त नाम उच्चारण गरे पनि एउटै नाम तुल्य छ। एउटै नाम उच्चारण गरे पनि सहस्रनाम तुल्य छ। सहस्रनाम तत्तुल्यम राम नाम वरानने। किन सर्वव्यापी सर्वधारी भाति भासयते अखिलम भाति सर्वम प्रकाशते। सबै वस्तुहरूलाई प्रकाशित गर्नेवाला त्यो परम तत्त्व छ, त्यो प्रकाशित हुन्छ। अब यसपछि अन्तिम श्लोक आइपुगेको छ। अब अन्तिम श्लोकलाई पनि आज वाचन गरौँ, भोलि यसको उपसंहार मात्रै हुन्छ। दिग्देशकालाद्यनपेक्ष्य सर्वगम् दिग्देशकालाद्यनपेक्ष्य सर्वगम् सीतादिहृन्नित्यसुखं निरञ्जनम्। सीतादिहृन्नित्यसुखं
नित्यसुखं निरञ्जनम् यः स्वात्मतीर्थं भजते विनिष्क्रियः यः स्वात्मतीर्थं भजते विनिष्क्रियः स सर्ववित् सर्वगतो मृतो भवेत् स सर्ववित् सर्वगतो मृतो भवेत् दिग्देशकालाद्यनपेक्ष्य सर्वगं सीतादिर्नित्यसुखं निरञ्जनम् यः स्वात्मतीर्थं भजते विनिष्क्रियः स सर्ववित् सर्वगतो मृतो भवेत् दिग्देशकालाद्यनपेक्ष्य सर्वगं सीतादिर्नित्यसुखं निरञ्जनम् यः स्वात्मतीर्थं भजते विनिष्क्रियः स सर्ववित् सर्वगतो मृतो भवेत्। श्लोकको अभ्यास छुट्टै गर्नु होला, हामीले उच्चारणको प्रयास त गरि नै सक्यौं। दिग्देशकालाद्यनपेक्षी, दिक् देशकालको अपेक्षा नगर्ने। सर्वगम, दिक् देशकालको अपेक्षा नगर्ने भनेको कुन दिशामा, कुन देशमा, कुन समयमा भन्ने कुरा छैन। त्यो आत्माको सत्ताको, आत्मसत्ताको कुरो गर्दा दिक् भनेको कुन दिशामा, कुन देशमा, कुन कालमा भनेर अपेक्षा गरिँदैन। अझ आत्मा मात्रै नभएर आत्मालाई यहाँ तीर्थको रूपमा वर्णन गरिरहेको छ, आत्मतीर्थ। अब तीर्थमा नुहाउन जानी, कुन तीर्थमा जानी त भन्दा आत्मतीर्थमा नुहाउन जानी। कस्तो छ त्यो आत्मतीर्थ भनेर भन्दा दिग्देशकालादि अनपेक्षी, दिक् देश कालको अपेक्षा राख्दैन उसले। के भयो? दिक् देश कालको अपेक्षा राख्दैन। जस्तै गङ्गाजी नुहाउन जाने, काशी जाने, कताबाट? यहाँबाट दक्षिणतिर पर्छ क्यार। देश भनेको कहाँ त? ठाउँ अथवा भारत, उत्तर प्रदेश। काल भनेको कहिले जानी? माघ सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, एकादशी, अष्टमी, वृन्दावनमा। ऊ त्यो उत्तर प्रदेश कुन प्रदेश हो त्यहाँ? अनि चाहिँ के वृन्दावन, मथुरा जिल्ला इत्यादि। दिक् देश काल। मथुरामा चाहिँ कृष्ण जन्माष्टमीको उत्सव पर्सि जन्माष्टमीमा, अयोध्यामा रामनवमीको उत्सव रामनवमीमा, अनि काशीमा अथवा पशुपतिनाथमा भगवान शिवजीको त्यो चाहिँ शिवरात्रिको उत्सव भनेपछि त्यहाँ दिशाको, देशको र कालको अपेक्षा रह्यो। तर यो आत्मतीर्थ भनेको के हो त? जुन आत्मतीर्थमा गएर हामी नुहाउने कुरा गर्दैछौँ, त्यो आत्मतीर्थ भनेको के छ त भन्दा कुनै दिशा, कुनै काल, कुनै देशको अपेक्षा राख्दैन। अनि विनिष्क्रिय अनि सर्वगम। सर्वगम भनेको सबै ठाउँमा व्याप्त छ, सर्वत्र अनुस्यूत छ, पूर्ण छ। शीतादिहृत, त्यो तीर्थमा, अन्यत्र तीर्थमा जाँदा जाडोमा जाडो हुन्छ, गर्मीमा तातो पानीमा गरम पनि हुन्छ होला। तर यहाँ चिसो तातो होइन, स्वयं बरु हाम्रो जीवनमा अनुभव गरेका आजसम्मका जति पनि सुख दुःख आदि प्रपञ्चहरू छन् तिनीहरूको द्वन्द्वलाई समाप्त गरिदिन्छ। के द्वन्द्वहरू? शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो। चिसो तातो सुख दुःख, सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ। गीता। चिसो तातो, लाभ हानि, सुख दुःख, भोग प्यास इत्यादि जति पनि द्वन्द्वहरू छन्, यी द्वन्द्वहरूलाई नष्ट गरिदिने। नित्य सुखम, जो नित्य सुख स्वरूप छ। निरञ्जनम, जहाँ कुनै अञ्जन छैन, जहाँ कुनै क्लेश छैन, कलमस छैन। यस्तो किसिमको स्वात्मतीर्थम भनेको आत्मारूपी तीर्थमा, भजते भनेको सेवा गर्न, स्नान गर्न जानी। कहाँ जानी? आत्मारूपी तीर्थमा जानी। को जानी? जानी भनेपछि जुत्ता लाउनु पर्यो, गाडी चढ्नु पर्यो, अनि टिकट काट्नु पर्यो, पैसा तिर्नु पर्यो, बा जहाज चढ्ने पो हो कि, बा पैदल लुख्रु लुख्रु लट्ठी टेकेर हिँड्ने हो कि,
भन्दाखेरि होइन, यह विनिष्क्रिय, क्रियारहित हुने, सम्पूर्ण कर्महरूलाई परित्याग गरेर, मनको चञ्चलता भन्दा धेरै माथि पुगेर, क्रियाहरू मनका गतिसँग सम्बन्ध राख्छन्, अझ प्राणेन्द्रियसँग सम्बन्ध राख्छन्, भने प्राणमय कोषसँग सम्बन्ध राख्छन्। क्रियाहरू आदान प्रदान इत्यादि प्राणेन्द्रिय भने प्राणमय कोषका विषयहरू हुन्। अनि त्यसलाई अभिप्रेरित गर्ने मनोमय कोषका विषयहरू भए। विनिष्क्रिय भनेको क्रियारहित अर्थात् प्राणमय कोष मनोमय कोष भन्दा अतीत भएर, विज्ञानमय कोष आनन्दमय कोष भन्दा पनि माथि पुगेको व्यक्ति विनिष्क्रिय, क्रियारहित भएको व्यक्ति। यह स्वात्मतीर्थम भजते, आत्मतीर्थमा स्नान गर्दछ। कस्तो आत्मतीर्थ? दिग्देश कालादि अनपेक्षी, दिक देश कालको अपेक्षा नराख्ने, सर्वगम सर्वत्र व्यापक भएको, शीताधिरित भनेको चिसो तातो इत्यादिहरूको बन्धनलाई माने अपहरण हरण गर्ने, नित्य सुखम नित्य सुख स्वरूप, निरञ्जनम भनेको अञ्जन स्वरूप अञ्जन रहित आत्मतीर्थमा जसले स्नान गर्दछ, स सर्वविद, त्यो सर्वज्ञ व्यक्ति, सर्वगतः सबैतिर व्याप्त भएको पूर्ण भएको व्यक्ति, अमृतः स्वयं अमृत अविनाशी। सर्वविद शब्दको अर्थ चाहिँ चित स्वरूप, सर्वगतः शब्दको अर्थ सत्स्वरूप, अमृतः शब्दको अर्थ आनन्द स्वरूप भवेत, त्यो आत्मज्ञानी व्यक्ति हुन्छ। जुन आत्मज्ञानी व्यक्ति चित्तलाई एकाग्र बनाएर अब कुनै दिशा समय र वस्तुको अपेक्षा नगरी, पूर्व पश्चिम उत्तर दक्षिण दिशाको कुनै यहाँ अपेक्षा छैन, कुनै देशको कुनै अपेक्षा छैन, भूत भविष्यत वर्तमान समयको कुनै अपेक्षा छैन, यी दिक देशकाल समयको अपेक्षाले रहित भएर सर्वव्यापक स्वरूप अनि शीतोष्णादि द्वन्द्वहरूलाई नष्ट गर्ने नित्य सुख स्वरूप, अनि मलिनता अविद्या र अविद्याका कार्य अर्थात् त्रिगुणात्मक प्रकृतिका कार्यहरू हुने बित्तिकै त्यहाँनेरि द्वन्द्व हुन्छ, त्यहाँनेरि माया माने अविद्याजनित मल अविद्याजनित दोषको प्रभाव पर्दछ। तर ऊ चाहिँ अविद्याको दोषबाट अतीत भएको हुनाले ऊ निर्मल छ, निरञ्जन छ। यस्तो आत्मतीर्थ अहिले देवघाटमा नुहाउन आयो भने पानी एकदम बढिरहेको छ, यतिखेर पनि धमिलै छ पानी। यहाँको तीर्थ स्नान गर्दाखेरि अलिकति माटो धमिलो भन्नु पर्यो। आत्मतीर्थमा चुर्लुममा डुब्यो भने त्यहाँ कुनै किसिमको मलिनता धमिलोपन छैन। अनि त्यहाँ स्नान गर्न जान कपडा खोल्नु पर्ने, हिँड्नु पर्ने, जानु पर्ने क्रिया साध्य छैन। क्रियाबाट निष्पन्न हुनेवाला होइन त्यो आत्मतीर्थमा स्नान, क्रिया परित्यागबाट निष्पन्न हुनेवाला छ त्यो। किन? मोक्ष प्राप्ति उत्पाद्य आप्य संस्कार्य विकार्य कर्मफल हुन्छन्। मोक्ष उत्पाद्य आप्य संस्कार्य विकार्य नभएको हुनाले कर्मको परिणाम हुँदैन, त्यसकारणले कर्मद्वारा मोक्ष सम्भव छैन भन्ने कुरा हामीले विगतमा पनि चर्चा गऱ्यौँ होला। उत्पाद्यमाप्यम संस्कार्यम विकार्यम कर्मणः फलम नैव मुक्तौ यतस्तस्मात् कर्म तस्याह न साधनम। मुक्तिको साधन कर्म हुँदैन भन्ने प्रसङ्ग पहिले पनि बताइएको छ। सम्पूर्ण कर्महरूबाट अतीत भएर, निष्क्रिय भएर, कर्मरहित भएर, विहाय कामान यः सर्वान् पुमानश्चरति निष्प्रियः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। गीतामा यो स्थितप्रज्ञ योगमा बताइएको, अन्यत्र पनि ठाउँ ठाउँमा बताइएको जो आत्मानुभूतिको अवस्था हो त्यसको चर्चा गर्दै यहाँ बताइएको छ कि निष्क्रिय क्रियारहित भएर यह स्वात्मतीर्थम भजते, त्यो जसले त्यो आत्मतीर्थको सेवन गर्दछ हो त्यो चाहिँ अवश्य पनि अमृतः भवेत्, अमृतत्व प्राप्त गर्नेवाला बन्दछ भन्ने कुरा आयो। यो कुरा महाभारतको सन्दर्भसँग जोडिएको हुनाले यस प्रसङ्गलाई महाभारतको प्रसङ्गसँग पनि जोडेर भन्ने चलन छ। आत्मा नदी संयम पुण्यतीर्थ सत्योदकाशीलतटादयोर्मि तत्राभिषेकं कुरु पाण्डुपुत्र
नवारेणा शुध्यति चान्तरात्मा। स्क्रिनशट गर्न सक्नुहुन्छ बा लेख्नुवाला। आत्मा, यसलाई हेरेरै वाचन गर्न पनि सक्नुहुन्छ है। आत्मा नदी संयम पुण्यतीर्था। आत्मा नदी संयम पुण्यतीर्था। सत्योदका शीलतटादयोर्मि। शीलतटादयोर्मि। तत्राभिषेकं कुरु पाण्डुपुत्र। नवारेणा शुध्यति चान्तरात्मा। आत्मा नदी संयम पुण्यतीर्था। संयम भनेको इन्द्रियमा नियन्त्रण गर्नु नै जसको पुण्यतीर्थ हो, त्यस्तो आत्मारूपी नदी, त्यहाँ गएर नुहाउनु। संयम नै जसको पुण्यतीर्थ हो। सत्योदका, जहाँ पानी सत्य नै पानी छ। शील स्वभाव आदि जसका तटा भने किनारहरू छन्। दया जसको उर्मी भनेको भेल छ, तरङ्ग छ। त्यस्तो आत्मारूपी नदीमा अभिषेकम कुरु, हे युधिष्ठिर नुहाऊ, स्नान गर। बाहिरी पानीले भित्रको आत्मा शुद्ध हुँदैन। संयम रूपी पुण्य तीर्थमा स्नान गर। पुण्य तीर्थ जुन छ, सत्य रूपी जल जहाँ छ, शील स्वभाव आदि तट किनारहरू जहाँ छन्, दया रूपी उर्मी जहाँ छ, त्यस्तो आत्मारूपी नदीमा स्नान गर। हे पाण्डुपुत्र, हे युधिष्ठिर, बाहिरी पानीले तिम्रो अन्तर आत्मा शुद्ध हुँदैन। अब यसरी आत्मनदीमा स्नान गरेर आफ्नो स्वस्वरूपको अनुभव गरेर सर्ववित् सर्वगतः अमृतः भवेत्, यो अमृतत्व प्राप्त गर्नु यो वेदान्त सुन्नुको प्रयोजन हो। हामीले लगभग 100 दिनको पढाइ, 100 दिनसम्मको पढाइमा 100 दिनको बसाइमा लगभग हामीले चाहिँ यो प्रकरण आत्मबोध पुरा गर्न थालेका छौँ। बाँकी रहेका केही प्रसङ्गहरू र अनि यसको उपसंहार भोलि गरौँला। पर्सि जन्माष्टमी हुन्छ अनि नवमी पछाडि हामीले ब्रह्मसूत्रको पढाइ सुरु गर्ने हो। ब्रह्मसूत्र पुस्तक साथमा लिने प्रयास गर्नुहोला। त्यस पछाडि केही विशेष नियमका साथमा, विशेष स्वाध्यायको रूपमा, अलि बढी तयारीका साथमा अब दोस्रो तेस्रो 3 कक्षा, पहिलो कक्षा तत्त्वबोध पढ्यौँ, अब दोस्रो कक्षा चाहिँ हामीले आत्मबोध पढ्यौँ। अब तेस्रो कक्षा पढ्ने अथवा भनौँ तृतीय माने स्तरमा माने तेस्रो सेमिस्टर पढ्ने अब हामी चाहिँ हामी ब्रह्मसूत्रमा हामी प्रवेश गर्नेछौँ। आज चाहिँ यही नै विश्राम गरौँ र तत्त्वबोध लगभग आत्मबोध लगभग पुरा भएको छ। भोलि यसको उपसंहार केही बाँकी रहेका कुराहरू गरिनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।